गत मंगलबार भक्तपुर में डिप बोरिंग करने क्रम में प्राकृतिक गैस निस्किएर आग लागि भयो। मिथेन गैस निस्किएर लागेको आगो 4 घण्टापछि मात्रै नियन्त्रणमा आयो। भक्तपुर जस्तै राजधानीका अन्य स्थानमा पनि मिथेन ग्यासले भरिएको 3 दशक अघि नै पत्ता लागेको थियो। यसबारे थप अध्ययनका लागि उद्योग मन्त्रालय अन्तर्गत रहेको प्राकृतिक ग्यास तथा कोइला विभाग रहे पनि यसले कुनै काम गर्न सकेको छैन। ग्यास उत्खनन लगायतका बारे अध्ययन गर्ने दायित्व बोकेको विभाग यसबारे अध्ययन अनुसन्धानका लागि उपकरण नै छैनन्। उपत्यका भित्र के कति स्थानमा प्राकृतिक ग्यास छ भन्ने बारे विभागले अनुमानका भरमा उत्खनन गर्दै आएको छ। असम्भव छैन, तर चाहिँ समय, इक्विपमेन्ट हैन, अब त्यसलाई चाहिँ प्राविधिकहरु बाहिरबाटै आउनु पर्ने हुन्छ। यो हामी कहाँ अहिले त्यस्तो किसिमको उपलब्ध छैन के। अनि अहिले पुरानै रिपोर्ट अनुसार हामीले कति सकिन्छ हेरौँ न भनेर अहिले चाहिँ हामीले चाहिँ कोसिस गरिरहेको हो। 3 दशक पहिलेको अध्ययनमा उपत्यकाका 72 ठाउँमा मिथेन ग्यास रहेको पत्ता लागेको थियो। त्यसमध्ये पनि हालसम्म 14 ठाउँमा मात्र उत्खनन भएको छ। यसमाथि अव्यवस्थित रूपमा सञ्चालन भएका डिप बोरिङका कारण पानीसँगै घुलेर रहने मिथेन ग्यासको मात्रा पनि घट्दै गएको खानी तथा भूगर्भ विभागले जनाएको छ। 3 दशक अघि उपत्यकालाई प्राकृतिक ग्यासको सम्भावनाको आधारमा टेकुदेखि त्रिपुरेश्वरलाई प्रचुर मात्रामा ग्यास भएको क्षेत्रका रूपमा चित्रित गरिएको थियो। डिभाइस जुन छ नि, त्यो डिभाइस हामीसँग हाम्रो खानी विभागको परिसरमा छ। त्यो डिभाइसले अरू ठाउँमा पनि, यही ठाउँमा पनि हामीले टेस्ट गर्न सक्छौँ हैन। यसको एउटा फाइदा भयो। अनि अर्को चाहिँ एउटा कन्टिन्युएसन के भइरहेछ भने अहिले टेकुमा नयाँ ड्रिलिङ कार्य सुरु भइसकेछ। भारतको नाकाबन्दीपछि सम्बन्धित निकायले नेपालमा रहेको खनिज तथा प्राकृतिक ग्यासको खोजी गर्ने विषय निकै चर्चित रूपमा उठेको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले घर घरमा पाइपलाइनबाट ग्यास पुर्याउने आश्वासन समेत दिएका थिए, तर उपकरण बिन सरकारी संयन्त्र र आवश्यक पर्दा मात्रै चासो दिने नेपाली प्रवृत्तिले यस्ता विषय गौण बन्ने गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गणेश खड्काको साथमा सरस्वती बस्नेतको रिपोर्ट।